तुरंत अहिले हामीमा चाहिँ देवाई गुनाई नगरपालिका चाहिँ मेयर पदका उम्मेदवार नेकपा माओवादी केन्द्रबाट धर्मेन्द्र प्रसाद पटेलजी हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद अभिभावक। जुन यो चाहिँ दोस्रो पल्ट 2074 मा पनि तपाईँ चाहिँ मेयर पदका लागि देवाई गुनाई नगरपालिकामा चाहिँ चुनाव लड्नु भएको थियो। केही कारणवश केही जनताको माया प्रेम त्यति नपाएर चाहिँ पराजित हुनुभयो। यो चाहिँ दोस्रो पल्ट पनि पुनः चाहिँ मेयरै पदमै चाहिँ नेकपा माओवादी केन्द्रबाट चाहिँ उम्मेदवारी दिनुभएछ। यो चाहिँ उम्मेदवारी दिनुको मुख्य उद्देश्य चाहिँ के हो? तपाईँ कोही साथमा अन्य दलका पनि उम्मेदवारहरू यहाँ उम्मेदवारी दिनुभएछ, तर तपाईँको भिजन चाहिँ यो देवाई गुनाई नगरपालिकाको यहाँका नगरवासीका लागि के छ? के चुनावी मैदानमा के चाहिँ उद्देश्य लिएर चाहिँ जनताको माझमा तपाईँ जाँदै हुनुहुन्छ? जहाँसम्म 2074 को कुरा गर्नुभयो, म नेकपा एमाले प्रति आस्थावान रही 2054 सालदेखि नै निरन्तर पार्टीमा खटिआएँ। यता आएर प्रभु शाह को कंपनी आईटी आर्मी को तहत उसका कंपनी में काम नगरेका साथीहरूलाई एमालेबाट बढाडिने काम प्रभु शाहबाट गरेको छ। उसलाई शाह नै चाहिन्छ। ठीक छ, शाह नै चाहिन्छ भन्दै कि पढे लेखाका शाहलाई दिँदा पनि हुन्थ्यो, तर ल्याप्चे उहाँको अहिले उम्मेदवार प्रेमलाल शाह र परनिया देवीलाई परनिया लेख्न आउँदैन, बल्ल तल्ल सिकाएर बनाइएको एउटा हस्ताक्षर गर्ने शैली सिकाइएको छ। त्यस्तै प्रेमलाललाई पनि प्रेमलाल मात्र एउटा मेयरको उम्मेदवार हो। भोलिको दिनमा यदि मेयर बन्छ भने तोक आदेश पनि गर्ने उसँग हैसियत छैन। एउटा केही कसैले निवेदन ल्याउँछ भनेदेखि पढ्ने हैसियत पनि दुवैजनासँग छैन। अब उसलाई अंगठा छाप चाहियो। हम के भनेदेखि अरू साथीहरू पनि त थियो, पढे लेखेका साथीहरूलाई नदिएर उसका आफ्ना झोला बोक्ने आसे पासेलाई दिन खोज्यो। त्यसकारण के भनेदेखि मलाई बाध्य भएर के भनेदेखि यो नेकपा माओवादीका साथीहरूले पनि आमन्त्रण गर्यो र मैले यो मौकामा नेकपा माओवादीसँग जुडे। जस्तै जनताको माझमा भोट माग्न जाँदै हुनुहुन्छ, धर्मेन्द्र पटेललाई माओवादी केन्द्रमा यहाँका जनताहरूले किन भोट दिन्छ? तपाईँको उद्देश्य र लक्ष्य के हो? भोलि दिनमा तपाईँ यहाँ विजय हुनुभयो भने यहाँका जनताहरूलाई के तपाईँ यहाँ सेवा सुविधा दिनुहुन्छ? के विकास योजना छ? हेर्नुहोस् अभिभावक, जहाँसम्म म नेकपा माओवादीमा आएँ, अहिले म तपाईँ हेर्दै हुनुहुन्छ घर दैलो कार्यक्रम गर्दैछु र मलाई लाज लाग्न थाल्यो। धर्मेन्द्र पटेलको परिचय दिन लाज लाग्न थाल्यो। त्यही धर्मेन्द्र हो, चाउल गाड्ने धर्मेन्द्र हो, यहाँका भनेका कुराहरू नाला निर्माण नगरिदिने धर्मेन्द्र हो। मलाई त उनी आफ्नो परिचय दिँदा नै हराइन्छ। म त्यही भन्छु, म त्यो चाउल गाड्ने धर्मेन्द्र होइन, म डोजरबाट त्यो चाउललाई खन्ने काम गराउने म धर्मेन्द्र हुँ। र म यदि नेकपा माओवादीमा उम्मेदवारी गरेको छु, यदि मैले भने काम यो नाला र सडक निर्माण गर्न सकिनँ भने म अर्कोपल्ट चुनावमा मुख देखाउन पनि यहाँ आउने छैन भन्ने प्रतिबद्धता गर्दैछु। म सिँचाइको लागि अहम भूमिका निर्वाह गर्नेछु। विद्युतको घरमा विद्युत र सिँचाइको पनि निःशुल्क गराउनेछु। समुचित शिक्षाको लागि पनि म ध्यान दिनेछु। स्वास्थ्यको लागि यहाँ हेर्नुहोस्, मध्य ठाउँमा नगरपालिकाको मुटुमा हुनुपर्ने नगर हस्पिटल धर्मेन्द्र पटेल आफ्नो गोठालो घर चाहिँ बनाएको छ। के त्यसको गोठालो हो? मूल ठाउँमा पटेल चौकदेखि पिठोबारीसम्मको बिचमा बनाएको भए एउटा यो टाउन नगरको मुटुमा हुन्थ्यो। त्यो ढङ्गले पनि उसलाई चाहिँ मान्छेहरू, यहाँका जनताहरू अवहेलित गर्न खोजेको छ। र भोलिका दिनमा म यो सिँचाइ, स्वास्थ्य इत्यादि कुरोहरूमा ध्यान दिएर के भनेदेखि म निर्वाह गर्नेछु भन्ने जस्तै तपाईँ घर दैलो गर्दै हुनुहुन्छ, मेयर पदका लागि चाहिँ भोटहरू यहाँ जनताहरू समक्ष माग्दै हुनुहुन्छ। विगतका तत्कालीन जनप्रतिनिधिहरूले गरेको काम कर्तव्यका उहाँहरूको कर्तव्यप्रति यहाँका जनताहरूले के कस्ता सुझावहरू दिइरहेछ तपाईँले? मैले त पहिले भनि नै हालेँ कि मेरो नाम पनि धर्मेन्द्र पटेल नै हो र अहिले भएका मेयर पनि धर्मेन्द्र पटेल नै हो। धेरै आम जनताहरूले चिनेको छैन। त्यही धर्मेन्द्र हो। मलाई त यहाँ लाज लाग्न थाल्यो, नामबाट पनि लाज लाग्न थाल्यो। उसको क्रिया कर्तुत्व जुन गरेको छ, यहाँका जनताहरू एकदम के भनेदेखि भगाउन तयार छ। र अब ऊ पनि उम्मेदवारी गर्न सकेन, भ्रष्टाचारीमा परेर
त्यो चावल कोरोनाको कहरमा जुन चावल के भनेदेखि कुहाएर बाटी नदीमा बगाइदियो, विदेशीबाट खनेर चाहिँ गाड्न लगायो, त्यो चाहिँ कोरोनाको कहरमा बाँडिदिएको भए आज के भनेदेखि त्यो जनताले त कमसेकम राहत पाउँथ्यो। र एउटा कहावत छ, अन्नलाई कल पायो भनेदेखि अन्नले श्राप दिनेछ र त्यस केही धन जन्ममा पर्नेछ। त्यस्तै हाम्रो मेयर साहबले पनि त्यो अन्नलाई कल पाएको कुरा उहाँमाथि परेको छ। जनताको चाहिँ के आइरहेको सुझाव होइन, पहिलाको जनप्रतिनिधिहरू नै राम्रो काम गरेका थियो, उनीहरूले नै सहयोग गर्छु भनेर तपाईँ चाहिँ किन आउनु भने उहाँहरूको के जनगुनासो उहाँहरूको सल्लाह के आइरहेछ? होइन, उहाँको कामबाट एकदम जनताहरू असन्तुष्ट पीडित छन् र उनीहरूलाई लखेट्न तयार छन्। अब जुन चाहिँ यो घर दैलो गर्दै हुनुहुन्छ तपाईँ कोही साथमा अन्य पनि पार्टीका यहाँ उम्मेदवारहरू यहाँ बन्नु भएछ, अनि उहाँ र तपाईँमा के फरक छ? तपाईँको विकास योजना ठोस के छ? मेरो विकास योजनामा मैले भनि नि हालेँ, सिँचाइको समुचित व्यवस्थापन गर्नेछु, स्वास्थ्यको समुचित व्यवस्थापन गर्नेछु र के भनेदेखि शिक्षामा पनि अहम भूमिका निर्वाह गर्नेछु र यो बिजुली बत्ती सिँचाइमा लाग्ने चाहिँ जुन विद्युत चाहिँ महसुल हुन्छ त्यो म नगरबाट म व्यवस्थापन मिलाउने छु, जनताले राहत दिनेछु। नाला, बाटोघाटो इत्यादि समग्र कुरामा ध्यान दिएर म नगरवासीको सँग समस्याहरूको आकलन गरी त्यो समस्याहरूलाई केलाई म के भनेदेखि उहाँहरूको भावना अनुकूल काम गर्नेछु भन्ने म प्रतिबद्ध। जस्तै चुनावको मुखमा आएर सबै उम्मेदवारहरू तपाईँ जस्तै नै प्रतिबद्धता गर्छन्, तपाईँ जस्तै नै सबै कुराहरू भन्छन्, म यो गर्छु, म विकासको लहर ल्याइदिन्छु, तर जितेपछि यो कुराहरू कहाँ कुन कुनामा फाल दिनुहुन्छ, केही अतोपतो हुँदैन, तपाईँको कुरामा कसरी विश्वास गर्छ यहाँ जनता? मैले उहाँसँग पनि आग्रह गर्दैछु र जस्तै हाम्रो मेयर साहबले गर्न सक्नु भएन, आज के भनेदेखि फेरि उहाँ आफ्नो श्रीमतीलाई लिएर मेयर बनाएर घुम्दै हुनुहुन्छ, भोलि बुहारीलाई लिएर आउनुहुन्छ, अनि त्यस्तो खालको म के भनेदेखि प्रतिनिधि होइन। यदि मैले गर्न सकिनँ भने म भोलिको दिनमा म राजनैतिक सन्यास लिनेछु, म यो जनताको बिच मुख देखाउने छैन भन्ने म प्रतिबद्ध। विगतका दिनमा तपाईँ पनि जनप्रतिनिधिको रूपमा यहाँ चाहिँ गाविस अध्यक्ष बन्नुभयो, तपाईँको बुवा चाहिँ जिल्ला सभापति बन्नुभयो, तर तपाईँहरू त्यस्तो ठोस कार्य केही गर्नु भएन भने तपाईँको विपक्षीहरूको पनि गुनासो छ, अनि फेरि तपाईँ जित्नुहुन्छ भने के विश्वास छ? होइन, अब हेर्नुहोस्, अब चाहिँ के भने 2014 सालमा म जितेको थिएँ गाविस अध्यक्ष, बुवा सभापति हुनुहुन्थ्यो र मैले चाहिँ जुन बेला त गाविस थियो 3 लाखदेखि जुन हाम्रो चाहिँ रकम विनियोजित सरकारले गर्न थाल्यो। अब पैसाको पनि अहिलेको जस्तो स्थिति थिएन र हामीले गरेका कामहरूको संरचना बिगारिदिने हाम्रो नजिक रौतहट समग्र रूपमा बागमती र बकैयाबाट पीडित छ र यो देवाई भनेको त झन् बकैयाबाट पीडित भएको ठाउँ छ। म आफ्नो जन्मेदेखि मैले 3 ठाउँमा आफ्नो घर बसोबास सारेको यो बकैयाले गर्दा हो र यो बाँध जुन हाम्रो 64 सालमा म जितेको थिएँ त्यस बेला यो बाँध नभएर के भनेदेखि जुन हामीले बाटोघाटो बनाउँथ्यौँ, ग्रेभल गर्थ्यौँ, त्यसलाई यो नदीको ओभरफ्लोले बगाइदिन्थ्यो र के भनेदेखि समस्या जिउका त्यौँ पारिदिन्थ्यो। अब यता आएर बाँध जुन नियन्त्रण भएर जुन काम भएको छ, अब विकास निर्माणहरूको काम अब के चाहिँ के भनेदेखि क्षतिग्रस्त हुने क्रम रोकिएको छ र त्यस समग्र स्थितिमा अहिले पनि हाम्रो देवाई नगरपालिकामा म देवाईको गाविस अध्यक्ष थिएँ। यो नगर त्यस बेला त थिएन, म भएको बेलामा मेरो देवाईबाट 2टा बस दैनिक यो जिल्लामा जान्थ्यो भन्ने कुरा तपाईँहरूले छर्लङ्ग देख्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। तर अहिले एउटा यहाँ के भन्छ कि भ्यान पनि यो सदरमुकामको लागि देवाईबाट अहिले गइरहेको छैन। नगरपालिकाको भए पश्चात एउटा भ्यान पनि सदरमुकाममा जोड्ने काम छैन। तर म भएको बेलामा गाविस अध्यक्ष भएको बेलामा 2टा बस यहाँबाट सञ्चालन गरेको र यहाँका मान्छेहरू आवागमन गर्थ्यो। अहिलेका जुन तत्कालीन जनप्रतिनिधिहरू छन् उहाँहरू जुन कार्य विभिन्न किसिमका गलत कार्यविधिहरू जुन उहाँहरूले गर्नुभयो यो 5 वर्षको अवधिमा, त्यो बेला तपाईँ कतिपल्ट चाहिँ जनताको गुनासो लिएर नगरपालिका समक्ष जानुभयो, नगरपालिकाका जनप्रतिनिधिहरूलाई कतिपल्ट तपाईँले उहाँहरूले चाहिँ ध्यान आकर्षण गराउनुभयो त्यहाँ? अब त्यस बेला त वास्तविकता के भनेदेखि हामी नेपाल कम्युनिस्ट पार्टी एमालेबाट म थिएँ, यता आएर नेकपामा समाहित हामी भयौँ। त्यस पश्चात नेकपामा समाहित भएको बेलामा मेयर साहबका श्रीमतीसँग लड्ने
उपमेयरका क्यान्डिडेट हाम्रै पार्टीका नेता हुनुहुन्थ्यो, उहाँ समाजवादीमा जानुभयो र उहाँसँग उहाँ गुवाहीमा उहाँकै उपमेयर अहिले उम्मेदवार जुन दिनुभएको छ उहाँलाई नै म राखेको छु र उहाँसँग हामी बसेर साइन सिग्नेचर गरेर उहाँसँग यो के भनेदेखि नगरपालिकाको जायजा माग्दा पटक पटक श्रीलालजीसँग पनि हामी बस्यौँ गयौँ, तर मेयर साहबले चाहिँ यो सार्वजनिक चाहिँ गर्नु भएन, लेखाजोखा दिनु भएन। अब एउटा विकास निर्माणकै कुरा गर्नुहुन्छ भनेदेखि एउटा उहाँ चाहिँ प्रदेशबाट ल्याएर एउटा गोटटोलदेखि पटेल चौकसम्मको केही ठाउँमा ढलान गर्नुभएको थियो र एकपल्ट उहाँले मलाई बोलाएर भन्नुभयो कि यो कालो पत्रै गर्नुपर्छ, यसमा अलि हजुरको सहयोग चाहियो भनेर मलाई भन्नुभएको थियो। मैले भने ठिक छ म सहयोग गर्छु, तर फेरि केही मैले भने कि नाला सहितको रोड बनाउनुहोस्। अनि केही 2-3 दिनको पछि फेरि फोन गर्नुहुन्छ उहाँ कि होइन अब कालो पत्र हुन सकेन, ढलान गर्ने। मैले भने ठिक छ ढलानै गर्नुहोस्, तर आरसीसी ढलान गर्नुहोस्। यो रोडमा टिपरहरूको चाप पनि हुन्छ, यसमा छड लगाएर आरसीसी ढलान गर्ने काम गर्नुहोस्। तर उहाँ मान्नु भएन, त्यतिकै यो गिटी बालुवा ढुङ्गाको ढलान गर्नुभयो र के भनेदेखि म रोक्न खोजेँ, तर त्यही हो मान्छेहरूले भन्थ्यो कि हारेको मान्छेहरू विकासको लागि बाधक हुन जान्छ भनेर उनले प्रचार गर्न लगायो। त्यसकारण त हामी अलिकति अन्याउनै पर्यौँ। यो वास्तवमा जुन काम भइरहेछ त्यो होस् भनेर चाहिँ। अनि यो बाढीको कारणले जुन कुरा भन्नुभयो दिवाई गैंडाबाट चाहिँ वर्षेनी चाहिँ चपेटमा पर्ने यहाँका जनताहरू, यहाँ स्थानीयहरू हमेसा सधैँ दुःख पोख्ने जुन यहाँको अवस्था छ, यहाँको खानेपानीको व्यवस्था कस्तो छ? यो खानेपानीको त यहाँ धेरै समस्या हुन्छ वर्षाको बेलामा। यो व्यवस्था के जनप्रतिनिधिहरू के कति खानेपानीमा ध्यान दिएछ? यो देवाही नगरपालिका भनेको कले नगरपालिका भएको छ। सबभन्दा बढी फोकस यो ह्यान्ड पाइप ड्रेन कार्यमा नै गरेको छ र यहाँका जनताहरूसँग स्वास्थ्यमाथि ठुलो खेलवाड भएको मैले महसुस गरेको छु। यो के भनेदेखि गुणस्तरहीन यो जुन पाइप हुन्छ त्यो पाइप जडान गरेर आफ्नो बजेट कसरी के भनेदेखि म उम्क्याउन पाउँछ भनेर त्यो ठाउँ ठाउँमा हामी अहिले गइरहेछौँ, हेर्छौँ। पानी अब हम साथीहरूको घरमा गएर पानी खाइरहेछौँ, पानी गनाएको महसुस भइरहेछ। अब हम जनतासँग पनि बुझ्दा हुन्छ, त्यो जनताका यहाँका के भनेदेखि जनमानसमा एउटा स्वास्थ्यमाथि यो मेयर उपमेयर अथवा केही वडा अध्यक्षहरूले जनतासँग खेलवाड गरेको छ, स्वास्थ्यमाथि खेलवाड गरेको छ, आफ्नो धन कमाउनमाथि फोकस गरेको छ भन्ने कुरा। तर यहाँ चाहिँ यो नगरपालिकाको जुन संरचना जुन प्रकारले बनेको छ, यहाँ चाहिँ वर्षमा कतिपल्ट कुनै कुनै गाउँहरूमा जो आगलगी हुन्छ, घरहरू त्यो कतिजनाको त्यहाँ चाहिँ जलेर नष्ट हुन्छ यहाँ। अनि त्यस्ता कुनै त्यो चाहिँ दमकलहरू त्यो बारुद नियन्त्रणहरूको व्यवस्था यहाँ भएको छ कि छैन? छैन त्यो। अनि मेयर र उपमेयरहरूको लागि चाहिँ चढ्ने गाडीहरू के कस्तो व्यवस्था छ यहाँ? अब मेयरले के भनेदेखि सँग गाडी छँदैछ, उपमेयरले पनि एउटा गाडी किनेको छ, एम्बुलेन्स पनि एउटा किनेको छ र एउटा डोजर एस्काइभेटर पनि लिएको छ। एस्काइभेटर पनि मेयर साहबका निर्देशनमा उनका भाइ भर्दारहरूका खेतमा आरी डडेर बाँड्ने काम गरेका छन्। उसका कार्यकर्ताहरूको घरमा गएर माटो मिलाउने काम गरेको छ। त्यसको कुनै लेखाजोखा छैन। त्यो हुनु पर्यो नि। वास्तवमा यो जेसीबीले के उपलब्धि गर्यो, मैले नगरपालिकाको लगानीमा खरिद भएका सम्पत्तिबाट के आय आर्जन गर्यो, त्यसको कुनै लेखाजोखा छैन। एम्बुलेन्सको पनि त्यही हाल छ। र के भने यो ट्र्याक्टर पनि मेयर साहबको घर बनाउनमै एउटा ठुलो महल बनेको छ। मेयर साहबको ठुलो एउटा महल बनेको छ। अब कहाँबाट बन्यो के भनेदेखि त्यो चन्दनियापुरमा पनि घर जग्गा किनिएको सुन्छु, काठमाडौँमा किनिएको सुन्छु, वीरगन्जमा किनिएको सुन्छु। म भन्छु तपाईँहरूलाई एकदम ध्यान आकर्षण गराएर म भन्छु, 2054 सालमा म गाविस अध्यक्ष थिएँ, बुवा सभापति हुनुहुन्थ्यो र त्यस पिरियडदेखि अहिलेसम्म मैले कहीँ एउटा इँटा जोडेको साबित गर्नुहोस् र के भनेदेखि म यसको लागि म पनिसमेन्ट खान तयार छु। र मैले एउटा अहिले घर पनि बनाएँ खेत बेचेर। यो 74देखि 2054देखि अहिलेसम्मको आकलन तपाईँ मालपोत कार्यालयमा गएर हेर्न सक्नुहुन्छ कि राजेन्द्र पटेलको नाउँबाट कति जग्गा बेचिएको छ अथवा किनिएको छ अथवा कतिवटा इँटा थपिएको छ, त्यसबाट आकलन गर्न सक्नुहुन्छ।
हामी त्यस्तो भ्रष्टाचारी गरेर राजनीति गरे होइनौँ। हामी के भनेदेखि एउटा स्वच्छ छविले स्वच्छ विचारले के भने राजनीति गरेका हौँ। हामी राजनीतिबाट कुनै उपलब्धि खाएका छैनौँ र यो अहिलेको मेयर साहबसँग जायजा लिँदा हेर्न सकिन्छ कि उसले कुन सम्पत्ति बेचेर त्यत्रो महल बनायो, कुन सम्पत्ति बेचेर चपुरको घर जग्गा किन्यो, कुन सम्पत्ति बेचेर काठमाडौँमा किन्यो, कुन सम्पत्ति बेचेर चाहिँ के भनेदेखि बिरगैमा किन्यो। उहाँ त भन्नुहुन्छ मैले केही भ्रष्टाचारै गरेको छैन, म जस्तो काम गरेर कोही छैन। जुन उहाँको जुन समाचारहरू आउँछ विभिन्न मिडिया र विभिन्न सोसल साइटहरूमा जुन उहाँको अभिव्यक्तिहरू जुन उहाँको क्रियाकलापहरू जुन उहाँले भन्नुहुन्छ त्यो आउँछ भने तपाईँले त एकदमै पुरै खरो तालले भन्दै छैन। उहाँले यस्तो यस्तो चाहिँ आय अर्जन सम्पत्ति नगरपालिकाको सम्पत्तिबाट चाहिँ यहाँबाट चाहिँ भ्रष्टाचार गरेर त्यहाँ आय अर्जन गरेको छ भनेर के प्रमाण छ तपाईँसित? त्यत्रो ठुलो भवनै देवाही गाउँमा बनेको छ, नगरपालिका भवन जस्तै घर बनेको छ, सुन्दरनिगापुरमा उहाँका श्रीमतीको नामबाट जग्गा नै किनिएको छ, त्यो प्रमाणहरू हेर्न सकिन्छ नि। अब जुन चाहिँ यो जुन तपाईँ यो पहिला त नेकपा एमालेबाट विगतकै 2074 चुनावमा चाहिँ उम्मेदवारी दिनुभएको थियो, अनि यसपालि चाहिँ नेकपा माओवादी केन्द्रबाट दिनुभएको छ। तपाईँको त्यही फाइनलबाट केही व्यक्तिहरू तपाईँको साथमा उम्मेदवारी दिनुभएको छ कि यसमा केही नयाँ व्यक्तिहरूलाई थप्नु भएको छ? होइन, के भनेदेखि मेरो त जुन टिकटको कुरो थियो, टिकट 11-12 गते नोमिनेसनको कुरो थियो। 11 बजे राति 11 बजेसम्म हाम्रा पार्टीका शीर्ष नेताहरूले के भनेदेखि मेरो टिकटको लागि लडिराख्नु भएको थियो र के भनेदेखि प्रभुसाको आफ्नो अडान, यो मेरो जिल्ला हो, मेरो के भनेदेखि क्षेत्र हो, यसमा तपाईँहरूले केही दखलअन्दाजी गर्न पाउनुहुन्न भन्ने चाहिँ उहाँको चाहिँ चाहना राख्नुभयो। त्यसकारण अब के भनेदेखि हाम्रो चाहिँ टिकट पाउन त्यहाँ मुस्किल भयो। ठिक 12 बजे साथीहरूको अफर, माओवादीका साथीहरूले चाहिँ के भनेदेखि मलाई अफर गर्नुभयो र मैले गएर 12 बजे रात माओवादी पार्टीमा प्रवेश गरेँ र भोलिपल्ट नै के भनेदेखि उम्मेदवारी गर्नुपर्ने थियो। मेरो आफ्नो ढङ्गले केही साथीहरू मलाई एडजस्टिङ गर्न मैले सकिनँ, उनीहरूले प्लानिङ भइसकेको थियो, फिक्सेसन भइसकेको थियो। त्यसकारण के भनेदेखि मैले सोचे जस्तो के भनेदेखि उम्मेदवारहरू वार्डमा हुन सकेन। अब त्यही पुरानै साथीहरूलाई लिएर चाहिँ हिँड्नु पर्यो। अलिकति त्यसमा मलाई अप्ठ्यारो पनि परिराखेको छ र त्यो समस्याको समाधान गर्दै म अगाडि बढ्दैछु। जस्तै चाहिँ यो विगतकै चुनावमा पनि धेरैजना चाहिँ टिकट नपाएर अर्कै पार्टीहरू रोज्नुभयो, पछि चाहिँ चुनाव जितेपछि वा पराजित भएपछि फेरि त्यही पुरानो पार्टीमा फर्कनुभयो। अनि भोलिको दिनमा तपाईँले पनि जित्नुभयो वा फेरि त्यही पार्टीमा जानुहुन्छ कि यही पार्टीमा तपाईँ यथावत बस्नुहुन्छ? होइन, अब जबसम्म अब म त माओवादीका साथीहरू, म त्यस्तो ढङ्गले म धोखेबाज होइन। असहज परिस्थितिमा मैले केपी शर्मा ओलीजीलाई पनि मैले भनेको थिएँ, जुन बेला के भनेदेखि म नेकपा एमालेबाट मेयरको लागि म उम्मेदवार भएको थिएँ, त्यो असहज परिस्थिति, यो समग्र मधेसमै असहज परिस्थिति थियो र त्यही प्रभु शाहले आफ्नो उपमेयर गौरीशङ्कर जायसवाललाई म कहाँ पठाउनु भएको थियो के भनेदेखि गैर धर्मेन्द्रलाई भन्नुहोस् टिकट के भनेदेखि म माओवादीबाट दिन्छु। मैले भने होइन, म असहज परिस्थितिमा आफ्नो पार्टीसँग गद्दार गरेर जाने मान्छे होइन, म कसैको ललिपप खाने मान्छे होइन भने म उहाँलाई ठारी फर्काइदिएँ। त्यस पश्चात के भनेदेखि उसको आइटिआरबी कम्पनीमा पनि मैले काम गरिनँ। अब के हामी पार्टीको एउटा वफादार सिपाही भइआएका छौँ, भइरहनेछौँ भन्ने मेरो ठम्याइ छ। अब तपाईँ चाहिँ अब जे होस् तर यही अब नेकपा माओवादी केन्द्रमै नै बस्नुहुन्छ भोलिको दिनमा पनि। अनि यहाँ तपाईँको जित कतिको चाहिँ सुनिश्चित छ, कति चाहिँ त्यो अनुमान लाग्छ तपाईँकै जित हुन्छ भनेर के छ ग्यारेन्टी? हेर्नु, समग्र यहाँ त पुराना नेकपा एमालेकै साथीहरू यहाँ रौतहटमा पीडित हुन गएको छ। अब उसको आइटिआरबी कम्पनीको तहतको एमाले, अहिलेको एमालेलाई यहाँ रौतहटमा एमाले नभनौँ, त्यो आइटिआरबीमा काम गरेका साथीहरूको एउटा जमघट नै हो के भन्छ एमाले। तर पुरानो साथीहरू त सब पीडित छन्, सब हामी माथि नै उहाँहरूको के भनेदेखि स्नेह माया ममता र दुखासो छ भन्ने यो मूल्याङ्कन अनुसार तपाईँको जित चाहिँ यहाँ दिवाई गुनाई नगरपालिकामा सुनिश्चित देखिएको छ। अनि चाहिँ यहाँको जुन यो जुन संरचना अनुकूल छ, यहाँको जुन एउटा चाहिँ विपन्न परिवारहरूको पनि यहाँ धेरै चाहिँ सङ्ख्या छ, दलितहरूको पनि सङ्ख्या छ। त्यो दलितको लागि धर्मेन्द्र पटेलको तर्फबाट के छ योजना? मेरो तर्फबाट, तपाईँको तर्फबाट चाहिँ भोलिको दिनमा उहाँहरूले जो दलित परिवारहरूलाई, जो पीडित परिवारहरूलाई जो मेरो तर्फबाट के भनेदेखि भोलिको दिनमा म मेयर पदमा कहीँ भनेदेखि त्यो दलित बस्तीहरूलाई सुव्यवस्थित गर्नेछु।
एउटा एउटा सुन्दर नगरको एउटा टोलको म हेर्न चाहेको छु र समुचित उनीहरूको शिक्षा, उनीहरूको बच्चाहरू कसरी पढ्न सकोस्, कसरी भोलिका त्यो दलित परिवारका बच्चाहरू पनि डाक्टर, इन्जिनियर हेर्न पाऊँ भन्ने मेरो आशा र अपेक्षा रहेको छ। अनि शिक्षा क्षेत्रमा सबभन्दा बढी त अहिले शिक्षा क्षेत्रमा, यो शिक्षा क्षेत्रमा जुन प्रकारले तत्कालीन जनप्रतिनिधिहरू जुन कार्य गर्नुभएछ त्यसलाई तपाईँले थप चाहिँ त्यसमा के गर्नुहुन्छ? किनकि यहाँ शिक्षा क्षेत्र धेरै लथालिङ्ग अवस्था छ, धेरै कमजोर देखिएको अवस्था हो देवाइगढी नगरपालिकामा, तर यो शिक्षा क्षेत्रलाई के कस्ता हिसाबले तपाईँ अगाडि बढाउनुहुन्छ? अब शिक्षाको लागि समुचित ढङ्गले म यहाँको के भनेदेखि शिक्षालाई अब जहाँ चाहिँ अहिले चाहिँ नेपालीमा पढाइ भएका जुन अहिले चलिरहेछ त्यसलाई म सकभर इङ्ग्लिस ल्याङ्ग्वेजमा म गर्नेछु र दक्ष शिक्षकहरू, दक्ष के भनेदेखि अनुभवीहरूलाई राखी यहाँको शिक्षा गुणस्तर बढाउनेछु। भवन आवश्यकता परेका ठाउँहरूमा भवनको निर्माण गर्नेछु र त्यहाँ समुचित खानेपानीको व्यवस्था मिलाउनेछु। अनि यो चाहिँ अब यो अन्तमा यो कुरा तपाईँ यहाँका नगरवासीलाई, यहाँका मतदाता मालिकलाई के प्रश्न गरिदिनु? यो चाहिँ 30 गते जुन चुनाव हुन गइरहेको छ, चुनावमा चाहिँ विभिन्न किसिमका व्यक्तिहरूले विभिन्न चाहे जातीय नारा, व्यक्तिगत नारा, पारिवारिक नारा, पैसाको बलमा, मासु दारू रक्सीको भरमा जुन चाहिँ जनताको जुन भोट चाहिँ जुन एउटा अमूल्य मतदान हुन्छ त्यो मतदानलाई चाहिँ विभिन्न किसिमका बहाना प्रलोभन जुन लिने गर्छ, त्यस्ता क्रियाकलापबाट कसरी यहाँका जनताहरूले आफ्नो मतलाई स्वच्छ तरिकाले आफ्नो इच्छाएका व्यक्तिलाई दिन सक्छ? म यहाँका नगरवासीहरूलाई म अनुरोध गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। अहिले हाम्रो 30 गते हुन गइरहेको चुनावमा समुचित ढङ्गले मान्छे केही प्रलोभनमा नपरी यो दारू, रक्सी र मुर्गा मछलीको प्रलोभनमा नपरी स्वच्छ छविका व्यक्तिलाई दिनुहुन्छ भन्ने मलाई आशा र यसमा तपाईँहरूलाई म एउटा जानकारी गराउन चाहन्छु कि अहिले चाहिँ पैसाको लेनदेन पदमा भएका व्यक्तिहरू धेरै प्रकारका प्रलोभन दिने काम गर्छ। त्यो चाहिँ अब उनीहरूको जमाना गइसक्यो, अब आउनेवाला छैन। त्यो प्रलोभनमा नपर्नुहोस् र स्वच्छ छविका व्यक्तिलाई, निष्ठा र इमान्दार भएका व्यक्तिहरूलाई चुन्नुहोस् भन्ने मेरो अनुरोध छ। धन्यवाद, नमस्कार। तपाईँ आफ्नो अमूल्य समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।